भाइ बहिनीहरू यहाँहरूलाई आजको यस कक्षामा हार्दिक स्वागत छ आज हामी कक्षा चारमा अध्ययन गर्ने प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूको लागि सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषय अन्तर्गत एकाइ दुई हाम्रो मूल्य र मान्यताको पाठ एकमा रहेको मान्यजनको सम्मान र प्रेरणा भन्ने पाठको विषयमा छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होइन त म पनि सन्चै छु ल अब तपाईँहरू पनि मसँगै आफ्नो पाठ्य पुस्तक अनि कापी कलम लिएर तयारी अवस्थामा बस्नुहोस् है त तयार हुनुभयो होइन त धन्यवाद ल भाइ बहिनीहरू अब हामी आजको यो पाठतर्फ लाग्ने ल ला, आजको हाम्रो पाठ शीर्षक एकपल्ट फेरि भन्नुहोस् त के हो रे हो मान्यजनको सम्मान र प्रेरणा अनि विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले यो मान्यजन भनेको सुन्नुभएको छ कि छैन छ अनि कहाँ सुन्नुभयो भन्नुहोस् त हो अघिल्लो कक्षामा नै थाहा पाउनुभएको अनि त्यसो भए भन्नुहोस् त मान्यजन भनेको के हो श्याब्बास हो कस्तो राम्रो भन्नुभयो मान्यजन भनेको भनेको के भन्नुभएको अरे एकपटक फेरि दोहोऱ्याउनुहोस् त हो आफू भन्दा आफू भन्दा ठुला र मान्नुपर्ने सबैलाई मान्यजन भनिन्छ ल विद्यार्थी भाइ बहिनीहरूले कस्तो राम्रो भन्नुभयो अघिल्लो कक्षाको सम्झिरहनु भएको रहेछ अनि अब हाम्रो आजको शीर्षक त मान्य मात्रै होइन मान्यजनको सम्मान र प्रेरणा अनि विद्यार्थी भाइ बहिनीहरू यो मान्यजनको सम्मान भनेको चाहिँ के होला त ल सोच्दै गर्नुहोस् म एकछिन तपाईँहरूलाई एउटा चित्र देखाउँछु अनि हेरौँ है त यो चित्रले के भन्न खोजेको छ ल विद्यार्थी भाइ बहिनीहरू यो मेटाउँ है ल अब सबैले ध्यान दिएर यो चित्रमा हेर्नुहोस् त देख्नुभयो है ल अब के छ यहाँ चिनेर अनि तपाईँहरूले मलाई भन्नुपर्छ नि यो पहिलो चित्रमा के देख्नुभयो हेर्नुहोस् त यी तपाईँहरू जस्तै सानो नानीले दुईजनालाई यस्तो गर्दैछिन् होइन त अनि त्यस्तै हेर्नुहोस् न यहाँ पनि कस्तो मजाले बस्नुभएको छ दुईजना यहाँबाट एकजना नानीले खाना दिइरहेकी छन् त्यस्तै यहाँ हेर्नुहोस् त यहाँ के देख्नुभयो हो तपाईँहरू जस्तै नानी अनि बाबुले आफ्नो बुवा आमालाई कस्तो राम्रोसँग यसरी ढोक गरिरहेका छन् विद्यार्थी भाइ बहिनीहरू यो चित्रले के भन्न खोजेको होला अथवा यो नानी बाबुले के गरेको होला यसलाई के भनिन्छ होला त हो यो नै मान्यजनको सम्मान हो ल हेर्नुहोस् त यसरी आफूभन्दा ठुला मानिस जो कोही भेटे पनि हामी के गर्छौँ सबैभन्दा पहिला भन्नुहोस् त हो नमस्कार भन्छौँ है त्यस्तै गरी यहाँ पनि घरमा आउनुभएको पाहुनालाई नानीले नमस्कार गर्दैछिन् त्यस्तै नानी बाबुले घरमा बुवा आमालाई यसरी डोक गर्दैछन् अब बुवा आमा भन्दा पनि भयो अथवा हजुरबुवा हजुरआमा भन्दा पनि भयो होइन त हो यी पनि मान्यजनको सम्मान नै हो ल विद्यार्थी भाइ बहिनीहरू यो थोरै मान्यजनको सम्मान के हो भन्न मात्रै खोजेको हामी आजको पाठमा पुरा समय नै मान्यजनको सम्मान कसरी गर्ने अनि मान्यजनलाई सम्मान गर्दा के फाइदा हुन्छन् र मान्यजनहरूबाट के कस्ता प्रेरणा पाइन्छन् भन्ने बारेमा नै छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू सबैभन्दा पहिला अब एउटा संवाद कुराकानी है तपाईँहरू जस्तै दुईजना साथीहरूको बिचको कुराकानी हामी पनि सुन्ने सु, है त केसँग सम्बन्धित कुराकानी रहेछ ल हेर्नुहोस् त कल्पना अनि राम ल म पढ्छु तपाईँहरू पनि पढ्नुहोस् है सँगसँगै पढौँ अनि त्यसपछि बुझौँ हामी अनि छलफल पनि गर्ने कल्पना राम मान्यजन भनेका को हुन् राम तिमीले बिर्सियौ कक्षा तिनमा हामीले पढेको होइन त आफूभन्दा ठुला र मान्नुपर्ने सबैलाई मान्यजन भनिन्छ भनेर कल्पना ए हो त मैले बल्ल सम्झेँ बुबा आमा हजुर बुबा हजुरआमा मामा माइजु काका काकी ठुलो बुबा आमा शिक्षकहरू र समाजमा हुनुभएका आफूभन्दा ठुला सबैलाई मान्यजन भनिन्छ भनेर पढेको है ल हेर्नुहोस् त भाइ बहिनीहरू अब एकछिन यहीँ छलफल गरौँ न ल कल्पनाले कक्षा तिनमा पढेको बिर्सिन्छन् तर तपाईँहरूले बिर्सिनु भएको छैन है भाइ बहिनीहरूले अघि सुरुमै भन्नुभएको थियो हो ल हेर्नुहोस् त मान्यजन भनेको हामी आफूभन्दा ठुला सबै पढ्नुभयो है यहाँ यति धेरै छलफलबाट थाहा पाइहाल्नुभयो अब हामी फेरि उनीहरू बिचको कुराकानी ओहो यहाँ त एउटा चित्र रहेछ हेर्नुहोस् त ए यहाँ पनि यो एउटा परिवार हो यहाँ बुबा आमा अनि हजुरबुवा हजुरआमा हुनुहुन्छ उहाँहरू पनि मान्यजन नै हो होइन त ल भाइ बहिनीहरू अब फेरि हामी उनीहरूको कुराकानी सुनौँ है राम हो ठिक भन्यो तिमीले कल्पना राम तिमी मान्नेजनलाई कसरी सम्मान गर्छौ भन न राम म त आफूभन्दा ठुला सबैलाई नमस्कार गर्छु उहाँहरूले भन्नुभएका कुराहरू ध्यान दिएर सुन्छु उहाँहरूले भन्नुभएका सबै कुरा मान्छु आफूले नजानेका कुराहरू उहाँहरूलाई सोध्छु उहाँहरूले सिकाउनुभएका राम्रा कुराहरू अरूलाई पनि सिकाउँछु अनि ठुलो भएपछि आफू पनि उहाँहरू जस्तै असल नागरिक बन्छु आहा कस्तो राम्रो है रामले कति धेरै कुरा भने रामले कल्पनालाई भनेको तर हामीले पनि प्रष्टसँग बुझ्न सक्छौँ ल हेर्नुहोस् त मान्यजनलाई सम्मान कसरी गर्ने रहेछ त ल हेर्नुहोस् रामले गरे जस्तै हामीले पनि गर्नु पर्यो है आफूभन्दा ठुला सबैलाई नमस्कार गर्ने अनि आफूभन्दा ठुला सबैले हामीलाई सिकाउनुभएका कुराहरू भन्नुभएका कुराहरू चाहिँ ध्यान दिएर सुन्ने अनि उहाँहरूले भन्नुभएका सबै कुरा मान्नु पनि पर्यो परेन त किनभने हामी आफूभन्दा ठुला मानिसले हामीलाई कहिल्यै पनि गलत कुरा सिकाउनु हुँदैन सही कुरा हामी सबैले मान्नुपर्छ अनि आफूले नजानेका कुराहरूलाई उहाँहरूलाई सोध्छु अब ल हेर्नुहोस् हामी त साना छौँ नि होइन त सानो भएको कारणले हामीलाई सबै कुरा थाहा हुँदैन अनि हामीले आफूभन्दा ठुला मानिसहरूसँग सोध्नुपर्छ अनि उहाँहरूले सिकाउनुभएका राम्रा कुराहरू अरूलाई पनि सिकाउँछु भनेर रामले भनेका छन् हामीले पनि यसरी नै मान्यजनबाट सिकेका कुराहरू साथीलाई अथवा नजानेका कसैलाई सिकाउनु पर्छ अनि ठुलो भएपछि आफू पनि उहाँहरू जस्तै असल नागरिक बन्नु पर्यो ल भाइ बहिनीहरू कति धेरै कुरा हामीले यहाँबाट सिक्यौँ अब अरू कुराकानी फेरि सुनौँ है कल्पना आहा कस्ता राम्रा कुरा गऱ्यौ राम तिमीले अब त मलाई पनि थाहा भयो मान्यजनको सम्मान कसरी गर्ने भनेर साँच्ची नै हो कल्पनालाई मात्रै होइन हामीलाई पनि थाहा भयो है अब रामले भन्छन् मान्यजनलाई हामीले सधैँ सम्मान गर्नुपर्छ उहाँहरूले गर्नुभएका राम्रा कामबाट सिकेर हामीले पनि ठुलो भएपछि त्यस्तै राम्रा काम गर्नुपर्छ ल हेर्नुहोस् त कस्तो राम्रो कुरा रामले बताए है मान्यजनहरूबाट उहाँहरूले गर्नुभएका राम्रा कामहरूबाट सिकेर हामीले पनि पछि गएर ठुलो भएपछि त्यस्तै काम गर्न सक्छौँ है र गर्नु पनि पर्यो है ल भाइ बहिनीहरू अरू पनि कुरा सुनाउँ है त कल्पना हो नि राम मलाई पनि मेरो बुबा आमा र शिक्षकहरूले हाम्रो लागि गर्नुभएको दुःख देख्दा सधैँ सम्मान लाग्छ त्यसैले म पनि सधैँ बुबा आमा र शिक्षकहरूले भनेको मान्छु राम कल्पना आज त हामीले मान्यजनलाई सम्मान कसरी गर्ने भन्ने बारेमा कस्तो राम्रो छलफल गऱ्यौँ है कल्पना हो नि राम मैले त धेरै कुरा बुझेँ ल हामीले पनि धेरै कुरा बुझ्यौँ होइन त ल हेर्नुहोस् त ए कल्पनाले कति राम्रो कुरा गरेकी छन् बुबा आमा र शिक्षकहरूले हाम्रो लागि गर्नुभएको दुःख देख्दा सधैँ सम्मान लाग्छ भनेर विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूलाई ला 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 लाग्छ कि लाग्दैन लाग्छ है अनि बुबा आमाले तपाईँहरूको लागि दुःख गर्नुहुन्छ कि गर्नुहुन्न गर्नुहुन्छ अनि शिक्षकले शिक्षकले पनि गर्नुहुन्छ हो त्यसैले कल्पनाले जस्तै गरेर हामीले पनि बुबा आमा शिक्षक र सबै आदरणीय मान्यजनहरूलाई सम्मान गर्नु पऱ्यो ल विद्यार्थी भाइ बहिनीहरू अब संवाद सुनेर के सिक्नुभयो त हामीले धेरै कुरा सिकेको छलफल पनि गरिसक्यौँ है अब एकपटक थाहा भयो कि भएन भनेर हो एउटा के त मान्यजन भनेर कसलाई भनिन्छ भनेर जानकारी भयो होइन त हो नि अब अर्को मान्यजनलाई कसरी सम्मान गर्न सकिन्छ भन्ने पनि जानकारी भयो ल हेर्नुहोस् त अब कल्पनाले मान्यजन भनेर कसलाई भनिन्छ भनेर कक्षा तिनमा सिकेको कुरा सम्झँदै थिइन् त्यसबाट हामीले पनि सम्झ्यौँ अनि रामले मान्यजनलाई कसरी सम्मान गर्न सकिन्छ भनेर बताएका थिए त्यसबाट हामीले पनि सिक्यौँ विद्यार्थी भाइ बहिनीहरू अब एकैछिन तपाईँहरूको पाठ्य पुस्तकमा हेर्नुहोस् त सबैले हेर्नुभयो है त्यहाँ के देख्नुभयो हेर्नुहोस् त शुभम भनेर लेखेको छ है हो अनि त्यहाँ पुरा के दिएको छ भने भाइ बहिनीहरू शुभमको समुदायका एकजना समाजसेवीले गरेका राम्रा राम्रा कामहरूको बारेमा लेखिएको छ हो कति भाइ बहिनीले पढिसक्नु भएको छ है स्याबास कस्तो राम्रो ल हामी पनि एकछिन त्यही शुभमको समुदायमा हुनुभएका एकजना समाजसेवीको बारेमा नै छलफल गरौँ है त ल अब विद्यार्थी भाइ बहिनीहरू यो पनि म पढ्छु तपाईँहरू पनि म सँगसँगै पढ्नुहोस् है त पढ्दा पनि हामीलाई धेरै कुरा थाहा हुन्छ नि सुन्दर परिवार शुभमका समुदायका समाजसेवी हुन् सुन्दरले समाजसेवाका क्षेत्रमा काम गरेको पच्चिस वर्ष भयो सुन्दर परिवारकै पहलमा समुदायमा विद्यालय स्वास्थ्य चौकी र खानेपानीको सुविधा भएको छ र विद्यार्थी भाइ बहिनीहरू यसलाई हामी यहीँ छलफल गरौँ एक है एकछिन ल हेर्नुहोस् त अब सुन्दर परिवार शुभमका समुदायका समाजसेवी हुन् विद्यार्थी भाइ बहिनीहरूले पाठ्य पुस्तकमा हेरेर पनि थाहा पाइसक्नु भएको छ अनि सुन्दरले हेर्नुहोस् त समाजसेवाको क्षेत्रमा काम गरेको कति धेरै वर्ष भइसकेछ पच्चिस वर्ष भइसकेछ त्यसैले त उनलाई समाजसेवी भनिएको छ है उनले है सुन्दर परिवारकै पहलमा भनेको उनकै पहलमा उनले नै प्रयास गरेर सु शुभमको समुदायमा के भएछ त विद्यालय स्वास्थ्य चौकी र खानेपानीको सुविधा भएको रहेछ अब अरू पनि हामी छलफल गरौँ उहाँकै योगदानका कारण समाजमा हुने जातीय छुवाछुत र सामाजिक विभेद हट्दै गएको छ उहाँकै प्रयासमा समाजमा हुने रक्सी सेवन जुवा तास जस्ता विकृतिहरू हट्दै हर गएका छन् ल हेर्नुहोस् त भाइ बहिनीहरू कति असल हुनुहुँदो रहेछ का है सुन्दर परिवार उहाँकै योगदानका कारण समाजमा पहिल्यैदेखि चलिआएको यो जातीय छुवाछुत हो यो प्रथा हटेको रहेछ त्यस्तै गरी सामाजिक विभेद भनेको समाजमा एकले अर्कालाई गर्ने विभेद जातको आधारमा अनि त्यसपछि अब धनी या गरिब भनेर विभिन्न अब महिला पुरुष विभिन्न कुराले गरिन्छ नि होइन हो त्यस्ता विभेदहरू पनि अहिले हट्दै गएको रहेछ अनि उहाँकै प्रयासमा रक्सी सेवन हेर्नुहोस् त यो पनि हटेको कति राम्रो त्यस्तै मादक पदार्थ सेवन पनि हो है अनि जुवा तास जस्ता विकृतिहरू छन् नि ती पनि हट्दै गएका छन् अब अरू पनि हेरौँ है समुदायका मानिसलाई अप्ठ्यारो वा समस्या पर्दा कुनै पनि बेला उहाँ उपस्थित हुनुहुन्छ उहाँको नाम सुन्दर भए जस्तै काम पनि सुन्दर छ उहाँको सेवाभाव र निस्वार्थ भावनाको सबैले तारिफ गर्छन् उहाँलाई गाउँका साना बालबालिकादेखि ज्येष्ठ नागरिकसम्म सबैले चिन्छन् विद्यार्थी भाइ ल हेर्नुहोस् त कति असल सुन्दर परिवार उहाँले समाजमा अथवा समुदायमा कसैलाई अप्ठ्यारो वा समस्या पऱ्यो भने उहाँ त्यहाँ गइहाल्ने अनि के समस्या परेको हो सोध्ने र त्यो समस्या समाधान गर्न सहयोग गर्ने गर्नुहुन्छ त्यस्तै ल हेर्नुहोस् त त्यसैले नाम सुन्दर भए जस्तै काम पनि कति सुन्दर है र अनि उहाँले एकदम निस्वार्थ भावनाले सबैको सेवा गर्ने कारणले नै उहाँलाई सबैले तारिफ गर्छन् र समाजमा भएका साना बालबालिकादेखि वृद्ध ब्रिद्द, वृद्धासम्म सबैले चिन्नुहुन्छ के कारणले हो उहाँलाई सबैले चिन्ने ल भन्नुहोस् त हो उहाँको असल व्यवहार अथवा असल कामले हो होइन त भाइ बहिनीहरू ल अब एकैछिन हामी छलफल गरौँ है त शुभमको समुदायमा सुन्दर परिवारलाई किन समाजसेवी बनिएको हो ल भन्नुहोस् त हो सुन्दर परिवारले शुभमको समुदायमा धेरै राम्रा कामहरू गर्नुभएको छुवाछुत जातीय प्रथा सामाजिक विभेद जस्ता कुरीतिहरू हटाउनु भएको छ त्यस्तै गरी झाँडरक्सी सेवन अनि जुवा तास खेल्ने मादक पदार्थ सेवनहरूलाई भएको छ अनि अनि समाजमा विकास निर्माणका कामहरू जस्तै विद्यालय खोल्ने स्वास्थ्य चौकी खोल्ने खानेपानीको व्यवस्था गर्ने जस्ता धेरै कामहरू गर्नुभएको छ त्यसैले समाजको लागि राम्रो काम गरेको कारणले नै उहाँलाई समाजसेवी भनिएको हो ल अब अर्को प्रश्न है त सुन्दर परिवारले समुदायका लागि के के काम गरेका छन् भर्खरै हामीले छलफल गऱ्यौँ अब भन्न पर्दैन है अघि किन समाजसेवी भनिएको हो भनेको बेलामा नि उनले त्यही समुदायको लागि धेरै काम गरेकै कारणले त उहाँलाई समाजसेवी भनिएको हो त होइन त अब अर्को सुन्दर परियारको कामबाट के प्रेरणा पाउनुभयो ल भन्नुहोस् त यो त तपाईँहरूको जिम्मा हो स्याबास सुन्दर परियारले राम्रा काम गरेको कारणले असल काम गरेका कारणले समुदायमा सबैले सुन्दर परिवारको तारिफ गर्छन् बच्चादेखि वृद्ध ब्रिद्द वृद्धासम्म सबैले चिन्छन् हो हामी पनि अहिले ज्ञानी भएर पढ्ने अनि अरू भन्नुहोस् त हो ठुलो भएपछि राम्रा र रा असल कामहरू गर्ने कसले जस्तै सुन्दर परिवारले जस्तै स्याबास भाइ बहिनीहरू ल अब विद्यार्थी भाइ बहिनीहरू तपाईँको समुदायमा राम्रा काम गर्ने व्यक्तिहरूको खोजी गरी उनीहरूले गरेका कामहरूको बारेमा लेख्नुहोस् जसरी शुभमको समुदायमा सुन्दर परियार छन् नि अनि शुभमले सुन्दर परियारको बारेमा सबै कुरा भनेका छन् नि त्यस्तै गरी पक्कै पनि तपाईँहरूको समुदायमा पनि कोही न कोही राम्रा काम गर्ने समाजसेवीहरू हुनुहुन्छ होइन त हो ल अब घरमा बुबा आमालाई अनि छिमेकमा काका काकी कसैलाई सोध्ने अनि उहाँहरूको बारेमा लेख्ने हस् ल भाइ बहिनीहरू हामीले अहिलेसम्म के के छलफल गरेको एकपटक सम्झनुहोस् त हो सबैभन्दा पहिला कक्षा तिनमा पढेको आधारमा मान्यजन भनेर कसलाई भनिन्छ भनेर छलफल गऱ्यौँ अनि त्यसपछि त्यसपछि हामीले मान्यजनलाई सम्मान कसरी गर्ने भनेर छलफल गर्नुभन्दा अगाडि यो चित्र हेरेर यो मान्यजनलाई सम्मान कसरी गर्ने रहेछ भन्ने कुरा थाहा भयो अनि त्यसपछि त्यसपछि कल्पना र रामको कति रमाइलो कुराकानी सुन्यौँ त्यहाँबाट हामीले के सिकेको मान्यजन भनेका को, को हुन् र मान्यजनलाई कसरी सम्मान गर्ने भन्ने कुरा सिक्यौँ त्यसपछि त्यसपछि हाम्रो पाठ्य पुस्तकमै भएको शुभमको समुदायमा रहेका समाजसेवी अथवा सुन्दर परिवारले गरेका राम्रा कामहरूको बारेमा छलफल गऱ्यौँ विद्यार्थी भाइ बहिनीहरू हामीहरूले अहिलेसम्म छलफल गरेको विषयवस्तुको आधारमा यहाँ केही खाली ठाउँ भर्ने प्रश्नहरू छन् ल तपाईँहरूले हो यो बाटोलाई हेर्नुहोस् त यहीँ छन् यी शब्दहरूबाट छानेर अनि यो भर्ने ल है त तपाईँहरूले भन्नुहोस् अनि म यहाँ राखिहाल्छु आफूभन्दा ठुला र मान्नुपर्ने सबैलाई डट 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 भनिन्छ के हो त भाइ बहिनीहरू भन्नुहोस् त स्याबास है मान्यजन भनिन्छ अनि डट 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 गर्नुपर्छ के गर्ने मान्यजनलाई स्याबास आदर र सम्मान गर्नुपर्छ अनि मान्यजनले देखाएको बाटोमा पनि डट डट पनि मान्यजनको सम्मान हो के होला त भाइ बहिनीहरू भन्नुहोस् त हो स्याबास हिँड्नु है अब मान्यजनले देखाएको बाटोमा भनेको मतलब फेरि कता जाने भनेर देखाएको बाटो होइन नि है मान्यजनले के गर्नु भनेर सिकाउनु भएको छ के नगर्नु भनेर सिकाउनु भएको छ हो त्यो सिकाएको कुराहरू गर्नुलाई पनि मान्यजनले देखाएको बाटो भनिन्छ है भाइ बहिनीहरू अनि अर्को मान्यजनबाट पाएको डट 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 हामी ठुला मानिस बन्न सक्छौँ के हो त मान्यजनबाट पाएको के हो त ल छान्नुहोस् त स्याबास प्रेरणाबाट हामी ठुलो मानिस बन्न सक्छौँ अनि बुबा आमा र डट डट दुवै मान्यजन हुन् ल अब यहाँ हेर्नुहोस् त कुन चाहिँ मिल्छ स्याबास शिक्षक है ल भाइ बहिनीहरूले कस्तो राम्रोसँग सबै खाली ठाउँ भर्ने प्रश्नहरू मिलाउनु भयो ल विद्यार्थी भाइ बहिनीहरू अब एकैछिन हामीले मान्यजनलाई सम्मान कसरी गर्ने भन्ने पनि थाहा पायौँ र अनि समाजमा राम्रो काम गरेपछि सबैले मान्ने रहेछन् त्यस कारणले समाजमा राम्रो काम गर्ने मानिसहरूलाई मान्यजन भनिने रहेछ भन्ने पनि हामीले छलफल गरिसक्यौँ अब एकैछिन मान्यजनले भनेको मान्दा हुने फाइदाहरू के होला नि त भाइ बहिनीहरू सम्झनुहोस् त ल भन्नुहोस् है हामीले मान्यजनले सिकाएको सिक्दाखेरि उहाँहरूले भनेको मान्दाखेरि के फाइदा हुन्छ ल सम्झँदै गर्नुहोस् है त म यहाँ देखाउँछु ल यो झिकेँ है त भाइ बहिनीहरू अब यो यहाँ राख्ने ल हेर्नुहोस् त तपाईँहरूले के सम्झिँदै हुनुहुन्छ तपाईँहरूले सम्झेको अनि यहाँ भएको मिल्छ कि मिल्दैन मान्नेजनले भनेको मान्दा हुने फाइदाहरू ज्ञानी र असल भइने हो कि होइन त भन्नुहोस् त हो नि है किनभने मान्नेजनले हामीलाई ज्ञानी कसरी बन्ने भनेर सिकाउनुहुन्छ अनि असल बन्न के के गर्ने भनेर सिकाउनुहुन्छ अनि हामीले गरेपछि भएन त ज्ञानी र असल अब अर्को हेर्नुहोस् त पढाइमा सफल हुने हो कि होइन त हो नि है बुबा आमाले शिक्षकले राम्रोसँग पढ यसरी पढ भनेर नजानेको कुरा सिकाउनुहुन्छ अनि हामीले उहाँहरूले भने जस्तै गर्दा हामी पढाइमा सफल हुन्छौँ अनि सबैले माया गर्ने हो कि होइन हो नि है कक्षामा ज्ञानी र असल छ भने अनि समुदायमा पनि परिवारमा पनि ज्ञानी र असल छ भने सबैले माया गर्नुहुन्छ आहा फलानु कति ज्ञानी छ भन्नुहुन्छ हो कि होइन हो नि ल अब सबैले मन पराउने ल हेर्नुहोस् त सबैले अनि राम्रो मान्छेलाई सबैले मन पराउँछ अनि पढाइमा र अतिरिक्त क्रियाकलापमा राम्रो गरेर रा पुरस्कार प्राप्त गर्न सकिने ल हेर्नुहोस् त पढाइमा अनि अतिरिक्त क्रियाकलाप थाहा छ खेलकुद हाजिरी जवाफ निबन्ध प्रतियोगिता अनि कविता वाचन कविता लेखन निबन्ध लेखन सबै छन् यी सबै के हुन् त अतिरिक्त क्रियाकलाप हुन् र अब पढाइमा र अतिरिक्त क्रियाकलापमा हामीले मान्यजनले ल यस्तोमा भाग लिनुपर्छ यो गर्नुपर्छ तिमीलाई यसो गऱ्यो भने राम्रो हुन्छ भनेर रा सिकाएको अनुसार गरियो भने हामीले पुरस्कार पनि प्राप्त गर्न सक्छौँ अनि ठुलो भएपछि राम्रा कामहरू गर्ने त्यो पनि कसले हो त हो मान्यजनले गर्नुभएको राम्रा कामहरू देखेर रा, हामी पनि ठुलो भएपछि राम्रा कामहरू गर्न सक्छौँ ल हेर्नुहोस् त मान्यजनले भनेको मान्दा कति धेरै फाइदा हुँदो रहेछ ल भाइ बहिनीहरू यी बाहेक अरू पनि सम्झेर तपाईँहरूले आफै कापीमा लेख्ने है ल यसलाई पनि कापीमा टिप्नुहोस् हस् त ल विद्यार्थी भाइ बहिनीहरू अब एउटा रमाइलो कथा सुन्ने हामीले अघि सम्वाद छलफल ग... सम्वाद दुईजनाको कुराकानीको बारेमा छलफल गऱ्यौँ है कुराकानी सुन्यौँ अनि त्यसपछि हामीले शुभम परियारको समुदायमा भएका समाजसेवीको बारेमा पनि छलफल गरेका छौँ अब त्यस्तै ते, मान्यजनलाई सम्मान गर्ने सम्बन्धी एउटा कथा सुन्ने ल विद्यार्थी भाइ बहिनीहरू म सुनाउँछु तपाईँहरू एकदम सबैले यसरी बस्नुहोस् त हो कथा त तपाईँहरूले पढ्नु पर्दैन तपाईँहरूले सुन्ने मात्रै है मेरो नाम दिनेश हो म कक्षा चारमा अध्ययन गर्छु आमा बुबा र शिक्षकले ज्ञानी र असल हुनुपर्छ भनेर सिकाउनु भएको थियो साथै मेहनत गरेर पढ्नुपर्छ भन्नुहुन्थ्यो तर मलाई पढाइप्रति खासै रुचि थिएन म कक्षामा शिक्षकले पढाएको बेलामा पनि ध्यान दिएर सुन्दैनथे कक्षा कार्य र गृह कार्य कहिले कहिलेकाहीँ गरे तापनि साथीहरूको सारेर बुझाउने गरेको थिएँ र साथीको लहै लहैमा लागेर म र मेरो साथी बिहान घरबाट विद्यालय जान भनी हिँड्थ्यौँ तर विद्यालय नगइकन बाटोमा खेलेर बेलुका स्कुल छुट्टी हुने बेलामा घर फर्कने गर्थ्यौँ ल हेर्नुहोस् त यिनी दिनेश हुन् अहिलेसम्म सुनेको आधारमा दिनेश तपाईँहरूलाई कस्तो लाग्यो राम्रो लागेन ए दिनेश जस्तो बन्न हुन्छ त हुँदैन है ल अझै सुन्नै छ हामी दिनेश कस्ता रहेछन् यसरी राम्रोसँग नपढेका कारणले मैले परीक्षामा केही पनि लेख्न सकिनँ त्यसैले सबै विषयमा शून्य अङ्क पो आयो एक दिन एकजना अर्को साथीले हामी घरबाट विद्यालय जान भनी हिँडेको तर विद्यालय नगएर बाटोमा खेलेर घर फर्कने गरेको कुरा विद्यालयमा शिक्षकलाई सुनाइदिएछ र त्यसपछि शिक्षकले बुबा आमालाई फोन गरेर हाम्रो बारेमा बताउनुभयो त्यसैले बुबा आमा र शिक्षकले गाली गर्नुभयो र सम्झाउनुभयो ल हेर्नुहोस् त अब दिनेशले नराम्रो काम त लुकाएर लुक्दैन नि उनले शिक्षकलाई बुबा आमालाई झुट बोल्ने गरेर छलेर नराम्रो काम गरिरहेका थिए त्यसैले शिक्षकलाई बुबा आमालाई सबैलाई थाहा भयो अब शिक्षकले यो विद्यालयबाट निकाल्ने कुरा गर्नुभयो त्यसपछि बल्ल पो म झसङ्ग भएँ रोएँ अबदेखि म ध्यान दिएर पढ्छु नियमित रूपमा कक्षा कार्य गृह कार्य गर्छु र विद्यालय जान्छु ल अब बल्ल के भएछ त दिनेशलाई हो बल्ल होस आएछ दिनेशलाई आफूले गरेका नराम्रा कामहरू बल्ल थाहा हुन थाल्यो कसको कारणले शिक्षक र बुबा आमाको कारणले है अनि कहिल्यै पनि विद्यालयबाट भाग दिन भनी आमा र शिक्षकसँग माफी मागे त्यसपछि मलाई बुबा आमा र शिक्षकले एकपटकलाई माफी गर्नुभयो आजकल ध्यान दिएर पढाइमा लागेको छु दोस्रो त्रैमासिक परीक्षामा त द्वितीय स्थान हासिल गर्न सफल भएँ बुबा आमा र शिक्षककै कारणले आज म यो स्थानमा छु विद्यार्थी भाइ बहिनीहरू दिनेशको कथा कस्तो लाग्यो तपाईँहरूलाई राम्रो पनि छ है दिनेश पछि सुध्रिएको देख्दाखेरि कस्तो लाग्यो हो पछि पहिला नराम्रो गरे पनि उनी पछि राम्रो गरेका छन् ल अनि यो कथा सुनेर तपाईँहरूले के शिक्षा पाउनुभयो त अथवा के सिक्नुभयो ल भन्नुहोस् त कस्तो राम्रो है विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग भएको छ त्यसैले भन्न पनि सक्नुहुन्छ हो बुबा आमा र शिक्षकसँग कहिले झुटो बोल्नु हुँदैन हो यो कसरी थाहा भयो त दिनेशले अब शिक्षकलाई पनि विद्यालयमा घरबाट बुबा आमालाई स्कुल जान्छु भनेर हिँड्ने अनि बाटोमा खेलेर बस्ने अनि त्यो साँचो भयो त त्यो झुट बोले है अब त्यस्तै गरी खराब साथीको सङ्गत गर्नु हुँदैन हो नि ल हेर्नुहोस् त दिनेश अब यदि दिनेशको सबै साथी राम्रो भइदिएको भए त उसले त्यसरी साथीको लहै लैमा लागेर बाटोमा बस्ने थिएन नि साथीले है हुँदैन पढाइ छोड्नु हुँदैन बुबा आमालाई झुट बोल्नु हुँदैन हामी घ विद्यालय जानुपर्छ घरबाट हिँडेपछि यसरी बाटोमा खेल्नु हुँदैन भनेको भए त उसले नराम्रो काम गर्दैन थियो नि साथी पनि फेरि ऊ जस्तै रहेछ है त्यस कारणले ऊ झन बिग्रियो अनि अर्को बुबा आमा र शिक्षकले देखाउनु भएको बाटोमा हिँड्यो भने सफल भइन्छ ल हेर्नुहोस् त यो हो कि होइन त हो कसरी त्यस्तो लाग्यो दिनेश पछि बुबा आमा र शिक्षकले सम्झाएपछि उनी सुध्रिएका छन् र अनि सधैँभरि ध्यान दिएर पढाइमा लाग्नुपर्छ यो त हामी सबै विद्यार्थी भाइ बहिनीको मुख्य काम अथवा पहिलो कर्तव्य भनेको नै ध्यान दिएर पढ्ने हो होइन त भाइ बहिनीहरू ल हामीले दिनेशको कथाबाट धेरै राम्रा कुरा सिक्यौँ र विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूको आफ्नो कोही साथीहरू यदि यस्तै दिनेश जस्तै गरेर नराम्रो काममा फस्नु भएको छ भने पनि तपाईँहरू बचाउनुपर्छ है त र तपाईँहरू यस्तो बदमास काममा नलाग्ने है र सबैजना ज्ञानी र असल बन्ने र विद्यार्थी भाइ बहिनीहरू अब एकैछिन हामी घरको पारिवारिक सम्बन्ध सुमधुर बनाउन के गर्न सकिन्छ यसको बारेमा छलफल गर्ने है अब विद्यार्थी भाइ बहिनीहरूलाई लाग्ला हाम्रो पाठ शीर्षक समान्यजनको सम्मान र प्रेरणा अनि फेरि यहाँ कहाँबाट घरको पारिवारिक सम्बन्ध आयो भनेर तर घरमा को हुनुहुन्छ हाम्रो बुबा आमा हजुरबुवा हजुरआमा काका काकाकी सबैजना हुनुहुन्छ नि त होइन त उहाँहरू सबैजना मान्यजन हो र अनि सबैजना मिल्यो भने पो परिवार पनि राम्रो हुन्छ त होइन त त्यसैले अब घरको पारिवारिक सम्बन्ध राम्रो बनाउन के गर्ने त भन्ने हेर्नुहोस् त छोराछोरीले आमाले भनेको कुरा मान्ने हो कि होइन तपाईँहरूले मान्नुहुन्छ कि मान्नुहुन्न मान्ने गरेको छ है तर कहिलेकाहीँ मान्नुहुन्न रे त ए होइन होइन है सबैजनाले ज्ञानी भएर बुबा आमाले भनेको मान्नुहुन्छ अनि घरमा आफूभन्दा ठुलालाई आदर सम्मान र आफूभन्दा सानालाई माया गर्ने हो कि होइन हो यसो गरेपछि के हुन्छ घरमा रमाइलो वातावरण हुन्छ अब हामी यहाँ चित्र हेरौँ है ल हेर्नुहोस् त ए घरमा आफूभन्दा ठुलालाई आदर सम्मान गरेको हामी यहाँ देख्न सक्छौँ अनि यहाँ के देख्नुभयो हो यो पनि आफूभन्दा ठुलालाई आदर सम्मान गरेको अनि यहाँ सानालाई यसरी आशीर्वाद दिइरहनु भएको छ अनि सानालाई माया गरेको अब हामी अरू पनि छलफल गरौँ है छोराछोरीले आमाको काममा आफूले सकेको सघाउने तपाईँहरूले सघाउने गर्नुभएको छ कि छैन छ के गर्नुहुन्छ नि है ल हेर्नुहोस् त यहाँ तपाईँहरू जस्तै साथीहरूले आमाले पनि कुचो लगाइरहनु भएको छ उसले पनि आमालाई सघाएर यहाँ सँगसँगै कुचो लगाइरहेका छन् अनि यहाँ हेर्नुहोस् त यो नानीले त यहाँ तरकारीमा पानी हाल्दैछन् तपाईँहरूले के गर्नुहुन्छ नि हो लुगा सुकाइदिने अनि लुगा उठाउने अनि अनि आफ्नो कोठा सफा गर्ने पनि है स्याबस विद्यार्थी भाइ बहिनीहरूले राम्रो काम गर्नुहुन्छ अब अर्को घरमा काम गर्दा सबैजना बसेर सरसल्लाह गरेर मात्र गर्ने यसो गर्दा पनि के हुन्छ त परिवारमा राम्रो सम्बन्ध हुन्छ हो कि होइन होला त भाइ बहिनीहरू हो है ल हेर्नुहोस् त यहाँ चित्र हेर्ने यी हेर्नुहोस् न छोराछोरी आमा कस्तो मजाले यहाँ हाँस्दै छलफल गर्दै गफ गर्दै बसिरहनु भएको छ कति राम्रो है ल विद्यार्थी भाइ बहिनीहरू अब अर्को छोराछोरीले आफूलाई समस्या परेमा बुबा आमालाई भन्ने तपाईँहरूले यस्तो गर्ने गर्नुभएको छ कि छैन नि छ है आफूलाई जस्तो सुकै समस्या न पढाइमा भए पनि अथवा पेट दुख्ने टाउको दुख्ने केही भए पनि अथवा कोही बदमास साथीले दुःख दियो भने पनि बुबा बुबाआमालाई भनिहाल्नुपर्छ है भाइ बहिनीहरू किनभने बुबा आमाले ती समस्याहरूको समाधान गरिदिनुहुन्छ अर्को बुबा बुबाआमाले पनि छोरा छोराछोरीको इच्छा चाहना बुझेर उनीहरूको उज्जवल भविष्यको लागि काम गर्ने हो कि होइन त गर्नुहुन्छ है बुबा बुबाआमाले अब एकछिन चित्र हेरौँ त इ आहा कस्तो राम्रो ह्याप्पी फ्यामिली कति राम्रो हेर्नु न छोराछोरीले यहाँ के के सामान किनिदिनु भन्नुभयो अनि बुबा बुबाआमाले बजार लगेर उहाँहरूलाई त सामान किनेर ल्याइदिनु भएछ अनि कति खुसी छन् ल हेर्नुहोस् त अब विद्यार्थी भाइ बहिनीहरू अब एक हामी एकैछिन है समाज र समुदायको इज्जत र प्रतिष्ठा बढाउन सको लागि हामीले के गर्न स सक्छौँ त सम्झनुहोस् त थाहा छ नि अघि जस्तो शुभमको समुदायका समाजसेवीको बारेमा धेरै कुरा थाहा भयो र त्यस्तै गरी अब हामी आमी साना छौँ हामीले धेरै ठुला काम त गर्न सक्दैनौँ पछि गएर गर्ने हो तर अहिले हामी सानो हुँदाखेरि गर्न सक्ने काम के के होला त एकैछिन सम्झिँदै गर्नुहोस् है म तपाईँहरूलाई देखाउँछु ल भाइ बहिनीहरू यो झिकेँ है मैले ल अब हामी यहाँ राख्ने यो ल हेर्नुहोस् त तपाईँहरूले सम्झेको अनि यो यहाँको यह यो मिल्छ कि मिल्दैन ल हेर्नुहोस् त समाज र समुदायको इज्जत र प्रतिष्ठा बढाउन साना भाइ बहिनीहरूले गर्न सक्ने एउटा ज्ञानी भएर पढ्ने नै हो कि होइन त किनभने अहिले पढ्यो भने पो अनि पछि गएर ठुलो मानिस भएपछि धेरै राम्रा काम गर्न सकिन्छ अनि समाजलाई समुदायलाई पनि राम्रा कामहरू गरेर रा योगदान पुर्याउन सकिन्छ अर्को समाजमा भएका आफूभन्दा ठुलालाई आदर र सम्मान अनि सानालाई माया गर्ने यही हो यो हामीले सधैँ पर्छ अर्को मान्यजनको सधैँ आदर र सत्कार गर्ने ल हेर्नुहोस् त आफूभन्दा ठुला मान्यजनलाई चाहे घरमा होस् चाहे विद्यालयमा चाहे समुदायमा सबै ठाउँमा के गर्नु पऱ्यो त आदर र सत्कार गर्नु पऱ्यो अनि मान्नेजनको आज्ञा पालन गर्ने हो कि होइन हो नि है मान्नेजनले भनेको मान्ने अनि विद्यालयले आयोजना गरेका अतिरिक्त क्रियाकलापमा भाग लिने ल हेर्नुहोस् त अब यसबाट कसरी समाज र समुदायको इज्जत प्रतिष्ठा बढ्छ भने अब मानौ तपाईँहरू कहिलेकाहीँ जिल्लाभरिको हाजिरी जवाफ प्रतियोगितामा जानुभयो र त्यहाँ जित्नुभयो भने त फलानु गाउँको फलानुले जित्यो उसको छोराले जित्यो भन्दा त अनि समाज र समुदायको इज्जत बढेन त यसरी मैले एउटा उदाहरण मात्रै भनेको अर्को सामुदायिक क्रियाकलापमा आफूले सकेको काम गर्ने ल हेर्नु समुदायमा पनि कहिले काहीँ बाटो बनाएको हुनसक्छ हामी साना छौँ सा। हामीले ठुलो काम गर्न सक्दैनौँ तर त्यहाँ काम गरिरहनु भएको ठाउँमा खाजा पानी लैदिन सक्छौँ होइन त भाइ बहिनीहरू हो हामीले सकेको काम गर्नुपर्छ अनि मान्यजनबाट पाएको प्रेरणाले पछि गएर समाजका लागि असल र राम्रा कामहरू गर्ने ल हेर्नुहोस् त जसरी सुन्दर परिवारले गरेका थिए अनि त्यो देख्दा अघि नै तपाईँहरूले के प्रेरणा पाउनुभयो भन्दा भन्नुभएको थियो नि हो ल हेर्नुहोस् त मान्यजनबाट पाएको प्रेरणाले पछि गएर समाजकै लागि र समुदायकै लागि राम्रा कामहरू गर्न सकिन्छ ल भाइ बहिनीहरू योभन्दा अरू पनि तपाईँहरूले घरमा बुबा आमासँग सोधेर अनि छलफल गर्नुहोस् है त ल भाइ बहिनीहरू हामीले के के छलफल गरेको भन्नुहोस् त हो हामीले अघि कथा सुन्यौँ दिनेशको कति रमाइलो कथा सुरुमा कथा सुन्दा पनि खिन्न लाग्यो किनभने दिनेशले राम्रो काम गरेका थिएनन् उनी बदमास थिए तर पछि दिनेश सुध्रिएको देख्दा धेरै खुसी लाग्यो होइन त भाइ बहिनीहरू अनि त्यसपछि के छलफल गरेको हो अनि मान्यजनलाई सम्मान गर्दा हुने फाइदाहरू के के रहेछन् भन्ने पनि हामीले छलफल गऱ्यौँ अनि अनि त्यसपछि यही समाज र समुदायको इज्जत र प्रतिष्ठा बढाउन हामीले गर्न सक्ने कामहरू के के हुन् भन्ने पनि छलफल गऱ्यौँ र विद्यार्थी भाइ बहिनीहरू यहाँ हामीले अहिले छलफल गरेका विषयवस्तुसँग सम्बन्धित छोटो उत्तर आउने प्रश्न छ तपाईँहरूले फ्याट जवाफ दिनुपर्छ है त ल हेर्नुहोस् त मान्यजनलाई सम्मान गर्ने कुनै एउटा तरिका एउटा मात्रै भन्नुहोस् त स्याबास हो मान्यजनलाई आदर सत्कार गरेर तर भाइ बहिनीहरूलाई धेरै थाहा छ है अहिले एउटा मात्रै भन्नु भनेर सोधेको मैले अब अर्को हेर्नुहोस् त मान्यजनलाई सम्मान गर्दा हुने कुनै दुई फाइदा भन्नुहोस् ल हेर्नुहोस् त मान्यजनलाई सम्मान गर्दा हुने फाइदा दुईवटा भनिहाल्नुहोस् त स्याबास ज्ञानी र असल भइने अनि पढाइमा सफल भइने अथवा पढाइमा सफल हुने ल विद्यार्थी भाइ बहिनीहरू कति ज्ञानी हुनुहुन्छ ल हामीले मान्यजनको सम्मान कसरी गर्ने भन्ने कुरा भन्ने धेरै कुराहरू सिक्यौँ यो सिकेर मात्रै हुन्न विद्यार्थी भाइ बहिनीहरू सबैभन्दा ठुलो कुरा हाम्रो व्यवहारमा उतार्नु हो र विद्यार्थी भाइ बहिनीहरूले सिकेका कुराहरू घरमा विद्यालयमा सबै ठाउँमा प्रयोग गर्ने र आफू ज्ञानी र असल नागरिक बन्ने है त भाइ बहिनीहरू र विद्यार्थी भाइ बहिनीहरू हामी अर्को नयाँ कक्षामा यसरी नै रमाइलो गर्दै छलफल गर्दै पुनः भेट्ने नै छौँ आजको कक्षामा विद्यार्थी भाइ बहिनीहरूले पुरा समय एकदम सक्रिय रूपमा छलफलमा भाग लिनुभएकोमा यहाँहरूलाई धन्यवाद भन्दै आजको यस कक्षाबाट म बिदा हुन्छु हस्त धन्यवाद नमस्कार